सरकारले छलफल गरेर निर्णय गर्छ। हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टि होइन। काङ्ग्रेस निर्वाचनका विपक्षमा हुने प्रश्नै उठ्दैन। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। निर्वाचन भनेको लोकतन्त्रको प्राण हो। प्रमुख निर्वाचन आयुक्तज्यूले तीनवटा महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। 17 दललाई बोलाएको झन्डै 15 जना दलका प्रतिनिधि साथीहरूले नेताहरूले विचार राख्नुभयो। सुझावहरू समेतका आधारमा आयोगले छिट्टै सरकारसँग स्थानीय तहको निर्वाचनको तिथिको सम्बन्धमा परामर्श दिनेछ। तीनटा चरण भएकोमा कुनलाई मान्ने भन्दा पहिलोलाई मान्ने भने त्यही कानुनले लेख्यो नि त। तीनवटा विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाएको सन्दर्भ हो। पहिलो कुरा, अब यही माघको 12 गते मतदान हुने राष्ट्रिय सभाको निर्वाचनको तयारीका सम्बन्धमा उहाँहरूले जानकारी गराउनुभयो र त्यसको तयारीको बारेमा पनि छलफल भयो। अर्को कुरा, मतदाता नामावली सङ्कलनको सन्दर्भमा उहाँहरूले अहिलेसम्म गर्नुभएका काम कुराहरूको बारेमा जानकारी गराउनुभयो र तेस्रो कुरा, स्थानीय तहको निर्वाचनका बारेमा उहाँहरूले त्यो निर्वाचनको तयारीका सन्दर्भमा, त्यसको संवैधानिक व्यवस्थाका बारेमा, कानुनी व्यवस्थाका बारेमा पनि छलफलका निमित्त आफ्नो गृह कार्य प्रस्तुत गर्नुभयो र त्यसमा पनि राजनीतिक दलहरूले आफ्ना दृष्टिकोण राखे। मूलतः राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि मतदाता नामावली सङ्कलन र आगामी दिनमा गर्नुपर्ने स्थानीय तहको निर्वाचनका बारेमा छलफल केन्द्रित रह्यो। जस्तो मुख्यतः स्थानीय तहको निर्वाचनको विषयमा चासो छ, किनकि वैशाखमा निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। निर्वाचन आयोगले एक किसिमको प्रस्ताव पनि गरेको छ मिति वैशाख 14 गतेको लागि, होइन? र नेपाली कङ्ग्रेस स्वयं तपाईँहरू सरकारको नेतृत्व गरिरहनु भएको छ। निर्वाचन आयोगले प्रस्ताव मात्रै गर्ने प्रावधान छ र घोषणा सरकारले गर्नुपर्ने छ। अब मिति नजिकिँदैछ, एकातिर कोरोना महामारी छ। खास यो वैशाखमा अथवा स्थानीय तहको निर्वाचनको सन्दर्भमा दलहरूको भनाइ चाहिँ के हो दलहरूको तर्फबाट चाहिँ? अब मूलतः मैले तीनवटै विषयमा विचार राख्दा राष्ट्रिय सभाको निर्वाचन 12 गते गर्नुपर्छ, मतदान गर्नुपर्छ। त्यसका लागि सम्भव भयो भने मतदान स्थल र मतदान केन्द्र बढाउँ भन्ने सुझाव राखेको छु। किनभने जम्मी अहिले 7वटा प्रदेशमा 8वटा मतदान स्थानमा 14वटा मतदान केन्द्र राखेको छ। यानि कि 7वटा प्रदेशमा एकै ठाउँमा मतदान केन्द्रहरू छन्। त्यसो भएको हुनाले अहिलेको यो कोरोना, कोभिड, डेल्टा, ओमिक्रोन, यसको यो प्रकोपलाई, सङ्क्रमणको स्थितिलाई हेर्दाखेरि अलिकता चाहिँ त मतदान केन्द्रहरू र मतदान स्थलहरू थप गरेर सकेसम्म प्रत्येक जिल्लामै राख्ने, जिल्लामा हुन सकेन भने पनि 2-3 जिल्लाको बिचमा राखेर जान सकिन्छ भने त्यतातिर पनि सोचौँ भन्ने एउटा कुरा भनेका छौँ हामीले। अर्को कुरा, मतदाता नामावली सङ्कलनका बारेमा पनि अब जे जति समय छ त्यसलाई बढीभन्दा बढी उपयोग गरेर मतदान गर्नका लागि उमेर पुगेका योग्य सबै नागरिकहरूलाई मतदाता सूचीमा समावेश गर्नका लागि बढीभन्दा बढी उपयोग गरौँ यो अब समयलाई भन्ने कुरा अर्को हो। र तेस्रो कुरो, स्थानीय तहको निर्वाचनका बारेमा निर्वाचन आयोगले प्रस्ताव गरेको छ वैशाखमा एउटै मितिमा गर्ने हो भने पनि 14 गते र 2टा मिति गर्ने हो भने वैशाखको 14 गते र 22 गते गर्दा उचित हुन्छ भनेर प्रस्ताव गरेको छ। यसका बारेमा अब उहाँहरूले गर्नुभएको प्रस्तावमा सरकारले छलफल गरेर यसलाई चाँडो निष्कर्षमा पुर्याओस् भन्ने नै कुरा हो। यो सरकारले निर्णय गर्नुपर्ने विषय भएको हुनाले अब उहाँहरूले चाहिँ त थप सरकारलाई प्रस्ताव गर्ने, आग्रह गर्ने, परामर्श दिने कुरा उहाँहरूले गर्नुहोला। अब सरकारले यसलाई चाहिँ त छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्छ र हामी पनि सरकारलाई यो विषयलाई चाँडै चाहिँ त टुङ्गोमा पुर्याउने
र यसलाई निष्कर्षमा पुर्याउनका निमित्त आवश्यक निर्णय गर्नुपर्छ सरकारले भन्ने कुरा हामी राख्छौँ भन्ने धारणा व्यक्त भनेको दलहरूको बैशाखमै गर्नु जस्तै यो संवैधानिक र कानुनी विषयको छलफल भन्नुभयो संविधान र कानुन बाँधिन्छ त्यो यो स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 चाहिँ परस्पर बाँधिएको छ यो स्थितिमा हजुरलाई पनि जानकारी छ यो विषय यसका विषयमा छलफल भयो कि भने तपाईँले संवैधानिक र कानुनी व्यवस्था यस्तो छ है यसमा कसरी जाने भन्ने विषय जानकारी गराउनु भयो कि गराउनु भयो होइन उहाँहरूले बहुत राम्रो गृह कार्य गर्नुभएको छ सबै कुरामा राम्रोसँग गृह कार्य गरेर प्रस्तुत गर्नुभयो संविधानको व्यवस्था के छ कानुनको व्यवस्था के छ भनेर आयोगले राम्रोसँग आफ्नो दृष्टिकोण प्रस्तुत गरेको अवस्था छ र सरकारलाई पनि प्रस्ताव गरिसकेको अवस्था छ र त्यसमा चाहिँ त ठोस ढङ्गले अब यही तिथिमिति भनेर नगए पनि दुईटा चाहिँ त मिति आयोगले भनेर अगाडि बढिराखेको अवस्था छ भने अब सरकारले यसका बारेमा निर्णय गर्नुपर्ने भए हुनाले सरकारले छलफल गरेर निर्णय गर्छ हाम्रो दृष्टिकोण के हो भने यो बारेमा सरकारले चाँडै छलफल गरेर यो विषयलाई निष्कर्षमा पुर्याओस् भन्ने हाम्रो दृष्टिकोण छ कति दल सहभागी हुनुहुन्थ्यो त्यहाँ अहिले मलाई लाग्छ 17 दललाई बोलाएको झन्डै 15 जना दलका प्रतिनिधि साथीहरूले नेताहरूले विचार राख्नुभयो निर्वाचनमा जानलाई चाहिँ एउटा सोधिहाले निर्वाचनमा जानलाई चाहिँ कङ्ग्रेसलाई पनि गठबन्धन नभइकन नहुने जस्तो देखियो है होइन काङ्ग्रेस निर्वाचनका विपक्षमा हुने प्रश्नै उठ्दैन हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो निर्वाचन भनेको लोकतन्त्रको प्राण हो त्यसकारण हामी निर्वाचन गर्ने कुरामा त भाग्ने कुरै हुँदैन गठबन्धनको आवश्यकता चाहिँ भन्नु होइन त्यो राजनीतिक कुरा त राजनीतिक छलफल हुन्छ पछि निर्वाचन गरौँ भन्ने कुरालाई मान्ने हो भने 100 दिनभन्दा बढी बाँकी नरहेको कारणले गर्दा हामीलाई अप्ठ्यारो परिरहेको छ हामी 100 दिनमै पनि गर्न तयार छौँ सरकारले निर्णय गर्न बाँकी छ अझै भन्ने उसको धारणा रह्यो त्यसमा दुविधाहरू कसै कुनै छन् कि छैनन् भन्ने सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के राख्यो भने निर्वाचन बाहेक स्थानीय तहमा कुनै विकल्प छैन कुनै पनि पदाधिकारीको म्याद थप्न पनि पाइँदैन उसले गर्ने काम अर्काले गर्न पनि पाउँदैन त्यसो हुँदा एउटै मात्र विकल्प भनेको तोकिएको समयभित्र निर्वाचन गर्ने तोकिएको समय भनेको आगामी 2079 सालको जेठको 5 गतेभन्दा अगाडि त्यहाँ चाहिँ पद बहाल गराउन सकिने गरी चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने उसको आफ्नो पोजिसन राख्यो मैले आफ्नो दलको तर्फबाट निर्वाचन आयोगको पोजिसनलाई समर्थन जनाएको छु र समयमै निर्वाचन हुनुपर्छ र हामीसित एउटा चाहिँ श्रृङ्खला पनि छ 54 सालमा चुनाव भयो स्थानीय तहको 59 सालमा अहिलेको सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएको बेलामा म्याद नथपेको कारणले गर्दा 74 सालमा मात्रै स्थानीय तहको चुनाव गर्नुपर्ने स्थिति आएको थियो अहिले पनि अब सौभाग्यवश दुर्भाग्यवश उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ र स्थानीय तहको चाहिँ समय सकिँदैछ कुनै बहानाबाजी गरेर यो यदि स्थानीय तहको चुनाव सर्न गयो भने 54 सालमा सरेर 59 बाट 74मा पुगेको जस्तो दुर्गति हुनसक्छ भन्ने कुरो मैले आफ्नो दृष्टिकोण पनि राखेँ यद्यपि निर्वाचन आयोगले हामीहरूले वितरण गरेको उसको पोजिसन पेपरमा पनि सरकारलाई के असर पर्न सक्छ लोकतन्त्रले के अप्ठ्यारो पर्छ सङ्घीयताले के मुस्किल पर्छ भन्ने बारेमा यदि निर्वाचन नहुँदा हुनसक्ने अप्ठ्यारोको बारेमा उसले पनि राखेको छ त्यो चाहिँ हामीले समर्थन गरेका छौँ र निर्वाचन आयोगले के भनेका छौँ भने तपाईँले यही विषय सबै दलहरूको आग्रहको सहित यहाँ कुनै दुविधा नराखिकन कसैले संविधानको धारा 225 टेकेर चाहिँ पछि निर्वाचन गर्दा हुन्छ 6 महिनापछि गर्दा हुन्छ नि भनेको सुनेका छौँ हामीले त्यो सुनेका कुराहरूलाई उल्लेख गर्दै त्यो कुनै पनि हिसाबले स्थानीय निर्वाचन सम्बन्धी कानुनसँग नमिल्ने भएको हुँदाखेरि खास गरी हामीले जिल्ला समन्वय समितिको त 5 वर्ष ठ्याक्कै तोकेकै पदावधि भएको कारणले गर्दा त्यसलाई नाङ्न नदिनुको लागि 2 महिना अगाडि चुनाव गर्नुपर्ने जुन भनेको छ तत्काल गर्नुहोस् र यो राय चाहिँ सरकारसित सुनाउनुहोस् भनेर हामीले भन्यौँ उहाँहरूले हामी सरकारसित भेट्छौँ आफ्नो कुराकानी गर्छौँ र के भयो भन्ने कुरो निर्वाचन आयोगको विज्ञप्तिबाट जानकारी गराउँछौँ महामारी फैलेमा त्यसो स्वास्थ्य प्रोटोकल राखेर गर्ने हो किनभने सबै ठाउँ स्वास्थ्य प्रोटोकल कायम गरेर गर्दा नसक्ने कुरा हुँदैन होइन अब स्थानीय तहको चुनाव त आज हुने होइन नि त त्यो बेलासम्म यतिकै तरिकाले चाहिँ कोरोनाको महामारी फैल्यो भने त स्थिति नै अर्को हुन्छ नि अहिले 2 महिना 3 महिना बाँकी छ 2 महिना 3 महिनामा यो सरकारले कोरोना कन्ट्रोल गर्न नसकेको कुरा होइन उसले कन्ट्रोल गर्नु पर्यो निर्वाचन आयोगले त अहिले राष्ट्रिय सभाको चुनावमा पनि उम्मेदवार र भोटरहरूको पूर्ण खोप लगाएको हुनुपर्छ भनेको छ हामीले त्यसो पनि जिज्ञासा राख्यौँ पूर्ण खोप लगाउने कुरा त व्यक्तिको चाहना भएन सरकारको हो ल्याएको खोप थुपारेर राख्ने अनि त्यो वितरण नगरी काम जुन गरिरहेछ सरकारले यो नालायकी पनि चाहिँ अन्त गर्नु पर्यो ठुला गफ गरेर भएन सरकारले भएको खोप जनतालाई दिने हो भने यो कोरोना आफै नियन्त्रणमा आउँछ
त्यसरी निर्वाचन गर्न गाह्रो हुँदैन भनेर हामीले भनेका छौँ। त्यही कुरा निर्वाचन गर्नको लागि केही कानुनहरू आवश्यक छ, त्यो कानुन निर्माण गर्नको लागि संसदको अवरोध अहिले कानुन कुनै आवश्यक छैन, भएको कानुनबाट गर्न सकिन्छ। कुनै कानुन अहिले संशोधन गर्नुपर्ने चिज छैन, पछिको लागि हो। निर्वाचन प्रक्रिया सुधार गर्न नयाँ कानुन बनाउने हो, त्यो समयले नै भ्याउँदैन। अहिले जे कानुन छ भएका कानुनले चुनाव गर्नलाई केही नै रोक्दैन। जस्तो तपाईँहरू आशंका गरिरहनु भएको छ नि स्थानीय तहको निर्वाचन यो सरकारले गराउँदैन कि भन्ने किनभने 120 दिन निर्वाचनले आयोगले मागेको, वैशाख 14 गतेलाई उसले डेट तोकेको, त्योभन्दा अगाडि 120 दिन नागिसक्यो। सरकार चुपचाप बसेको छ, निर्वाचन आयोग आफै तातेर हामीलाई डाकिरहेको छ। यो स्थितिले हेर्दाखेरि आशंका बन्नु स्वाभाविक भयो नि। जस्तो तपाईँहरूले एकीकृत समाजवादीसँगको बैठकहरू बहिष्कार गर्दै आउनुभएको थियो, सर्वदलीय बैठकमा सहभागी हुनु भएको थिएन जस्तो प्रधानमन्त्रीज्यूले सभामुखज्यूले आह्वान गरेको, तर आज चाहिँ निर्वाचन आयोगले गरेको बैठक हामी निर्वाचन आयोगको बैठकमा आयो, कुनै दलको बैठकमा आएको होइन, यति बुझ्नु पऱ्यो हामीले। निर्वाचन आयोगले कसलाई डाक्छ उसको कुरा हो है। हस् धन्यवाद है। हाम्रो यो त छुट्टा एउटा लिइहालौँ है। बाजिँदै बाजिँदैन, किन भन्दाखेरि 225 भनेको अवधिको कुरा गरेको हो होइन, 5 वर्ष भनेर। त्योभन्दा माथि जीविसको पनि छ, 215, 216, 213 पनि छ, 220 पनि छ होइन। अरू धारा पनि, कानुनका धारा त अन्तर सम्बन्धित हुन्छन् नि। हामीले के बुझ्नु पऱ्यो भने यो निर्वाचन ऐन बनाउँदाखेरि नै पहिलोचोटि विभिन्न चरणमा चुनाव भएको छ भने पहिलो चरणमा जुन चुनाव भएको छ त्यसलाई कट अफ डेट मान्ने भनेर कानुनमै लेखेको छ। त्यो कानुन त उल्लङ्घन गर्न मिलेन। त्यसमाथि थप कुरा के छ भने संविधानकै व्यवस्थामा जिल्ला समन्वय समितिको अवधि भने 5 वर्ष हुन्छ, त्यसमा एक दिन पनि थपघट गर्न पाइन्न भनेको छ। त्यो 2 महिना अगाडि किन गरियो भन्दाखेरि चाहिँ यदि कट अफ डेटलाई मानेर जाने हो भने पहिलोचोटि तोकिएको पहिलो चरणको निर्वाचन भएको 5 वर्षभित्र भनेर कट अफ डेट मानेको कारणले गर्दा जेठ 5 गते 2079 जेठ 5 गते म्याच सकिँदाखेरि यदि त्योभन्दा अगाडि चुनाव भएन भने निर्वाचन यो जिल्ला समन्वय समिति खाली हुन्छ। हाम्रो संविधानले के परिकल्पना गरेको छ भने कार्यकारिणीहरू कुनै पनि तहको कार्यकारिणीहरू खाली हुनै पाइँदैन भन्ने परिकल्पना गरेको छ। प्रतिनिधि सभाको, त्यसपछि तपाईँ राष्ट्रिय सभाको, प्रदेश सभा र स्थानीय तहको पनि यो परिकल्पना गरेको कारणले गर्दा कार्यकारिणीलाई कायम राख्न कानुन बनेको हो। त्यो कानुनको अपव्याख्या गर्न मिलेन भन्ने नै तर्क भयो। जस्तो तपाईँले भनेको आधारमा पनि 5 वर्ष संविधानले किटानीका साथ स्थानीय तहका पदाधिकारीको समयावधि किटानीका साथ तोकेको अवस्थामा र फेरि असोजमा पनि तेस्रो चरणको तिनवटा चुनाव कुरा भएको मैले थियो। यहाँ जोडेर भन्छु नि त, 3टा चरणमा चुनाव भएको छ। पहिला 3टा चरण भएकोमा कुनलाई मान्ने भन्दा पहिलोलाई मान्ने भने त्यही कानुनले लेख्यो नि त। तर 4 वर्ष 6 महिना मात्रै हुने भने 4 वर्ष 6 महिना त हुन्छ नि त, त्यो त्यही दिन चुनाव हुनु पनि भएन नि त। तपाईँले कुनै मान्छेलाई सरुवा गरिदिनु भयो, 6 महिनापछि जागिर खान गयो भने के हुन्छ त उसको आयो। जस्तो उदाहरणको लागि हाम्रो अहिलेको चाहिँ अप्पर हाउसको राष्ट्रिय सभाको पर्सि हामी फागुन 21 गतेबाट नयाँ साइकलको चाहिँ पदावधि गर्छौँ। कुनै पदमा मानिलिनु राष्ट्रपतिले मनोनित गर्ने चाहिँ अर्को असारमा गएर मनोनित गर्नुभयो भने असारबाट उसको काउन्ट हुँदैन कि, फागुन 21 भएर उसको काउन्ट हुन्छ र त्यही हिसाबले 6 वर्षको तोकिन्छ। त्यो त कानुन त यसरी बुझ्नु पऱ्यो नि। जस्तो एमालेको धारणा र निर्वाचन आयोगमा अहिले भएको छलफल अनुसार चाहिँ स्थानीय तहको चुनाव कहिले कसरी हुनुपर्छ भन्ने निर्वाचन आयोगले अब के गर्छ उसको कुरा हो। एमालेको धारणा के हो भने एमाले कानुन संविधान केही पनि नमिचोस् भन्छ। नमिच्नको लागि 2079 सालको जेठको 5 गते मध्यरातबाट स्थानीय तह भङ्ग हुन्छ, स्थानीय तह खाली हुन्छ, खाली हुन नदियोस् भन्ने हाम्रो चाहना हो। त्यसअनुसार काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। भनेको मतलब त्यो अगाडि नै त्यो कट अफ डेट चाहिँ पहिलो निर्वाचनलाई मानेर त्यो अगाडि चुनावको जुन डेट माने पनि जेठको चाहिँ 6 गतेबाट नयाँ पदाधिकारी भाग लिनु पाउनुपर्छ। किनभने पुरानोले जेठ 6 गतेबाट काम गर्न पाउँदैन। काम गर्न नपाउँदा हामीले संहितालाई त संहिता अन्तर्गत चाहिँ सरकारलाई घर दैलोमा पुर्याइदिन्छ भनेको थियो नि। घर दैलोमा पुगेको सरकार त हिँड्छ त। त्यसपछि जनताको 70वटा अधिकार छन्, त्यहाँ उसले गर्नुपर्ने, अरू कसैले गर्न पाइँदैन। त्यही जनप्रतिनिधिमूलक संस्थाले गर्नुपर्छ। त्यो 70भन्दा बढी जुन काम गर्नुपर्ने काम अवरुद्ध हुने जनताले त दुःख पाउने भयो नि। त्यही नै हो हाम्रो चाहना। प्रस्तावहरू भयो होइन, दलहरूको कुरो के हो, तपाईँहरूको कुरो के हो? सबैलाई नमस्कार। आजको राजनीतिक दलहरूसँगको आयोगको बैठक सम्पन्न भएको छ र यहाँहरूलाई थाहा छ आयोगले 3वटा एजेन्डा छलफलको लागि तय गरेको थियो। राष्ट्रिय सभाको निर्वाचन, मतदाता नामावली सङ्कलन र आसन्न स्थानीय तहको निर्वाचन। यो विषयमा राजनीतिक दल सँग छलफल भएको हो र यो छलफलको क्रममा आयोगको तर्फबाट एउटा प्रस्तुति थियो। त्यसमा मैले अघि यहाँहरूलाई उल्लेख गरेका 3वटा विषयमा आयोगको धारणा के हो, ऐन कानुनमा के व्यवस्था छ, संवैधानिक व्यवस्था के छन् भन्ने कुराहरू सम्पूर्ण कुराहरू समेटिएको थियो। राष्ट्रिय सभाको निर्वाचन 12 गते हुन गइरहेकोमा हालसम्म के काम गरियो भन्ने कुराहरू थियो र अब 12 गते मतदान हुँदैछ, त्यसमा स्वास्थ्य सावधानी अपनाएर मतदान गर्नुपर्छ भन्ने कुरा थियो।
त्यस्तै मतदाता नामावली सङ्कलनमा विशेष मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम यहाँहरूलाई थाहा छ 1 महिनाको विशेष कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसमा 8,48,000 मतदाता नामावली सङ्कलन भएका छन् र यसमा सबै राजनीतिक दल, स्थानीय तह, मिडिया, सरकारवाला सबैको साथ र सहयोग आयोगलाई रहेकोमा आयोगले धन्यवाद ज्ञापन गर्यो। त्यस्तै स्थानीय तहको निर्वाचनका सम्बन्धमा पनि आयोगको प्रस्तुतिमा कार्यकालको बारेमा, संविधानमा भएको व्यवस्था, निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था, त्यसपछि कार्यकाल गणना हुने व्यवस्था, 5 वर्ष कार्यकालको गणना कहिलेदेखि हुन्छ भन्ने व्यवस्था, त्यस्तै स्थानीय तह रिक्त भएमा के खालको चाहिने अप्ठ्यारोहरू आउँछन् भन्ने कुराहरू बुँदागत रूपमा आयोगले प्रस्तुत गरेको थियो र त्यो आयोगको प्रस्तुतिमा राजनीतिक दलहरूले अत्यन्तै उत्साहजनक रूपमा र रचनात्मक ढङ्गबाट उहाँहरूले सुझावहरू प्रस्तुत गर्नुभएको छ र यी सुझावहरू समेतका आधारमा आयोगले छिट्टै सरकारसँग स्थानीय तहको निर्वाचनको तिथिको सम्बन्धमा परामर्श दिनेछ र अन्तमा प्रमुख निर्वाचन आयुक्तज्यूले 3वटा महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ, त्यसो भएको हुनाले छिट्टै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो र यिनै कुराहरू राखेर प्रमुख निर्वाचन आयुक्तले सबै दलहरूलाई धन्यवाद दिँदै बैठक सम्पन्न भयो। अन्तिम मितिको विषयमा 2-3 कुराहरू आइराखेका छ, तपाईँहरूको अन्तिम मिति कुन हो क्या? एउटा यसैमा अर्को प्रश्न, तपाईँले भन्नुभयो कि संवैधानिक र कानुनी एकछिन है, संवैधानिक र कानुनी कुरो गर्नुभयो होइन। स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 को व्यवस्था र संविधानको धारा 225 को व्यवस्थामा चाहिँ निर्वाचन आयोगको धारणा चाहिँ के हो? तपाईँहरूले वैशाखमा निर्वाचन प्रस्ताव गर्नुभएको छ र फेरि अघि राजनीतिक दलहरूले पनि 5 वर्ष कार्यकाल त्यो चाहिँ म्यान्डेटरी भन्नुभएको छ। तपाईँले निर्वाचन आयोगले वैशाखमा मिति प्रस्ताव गर्नु र म्यान्डेटरी भनिरहँदाखेरि असोजमा अन्तिम चरणको चुनाव चाहिँ असोजमा भयो, त्यसको बिचमा चाहिँ 6 महिनाको ग्याप आउँछ अनि जुन मितिलाई पहिलो भन्यो त्यही नै चाहिँ त्यसैलाई आधार मान्दा 5 वर्ष भनिन्छ भनेर तपाईँहरूले व्याख्या गर्नुभएको छ। यो चाहिँ भोलि संवैधानिक प्रश्न उठ्यो भने राजनीतिक दल, निर्वाचन आयोग यो विषयमा चाहिँ संवेदनशील हुनुपर्छ कि पर्दैन, अनि वैशाखमा चुनाव गर्ने आधार छ कि छैन? अनि त्यसैमा अर्को प्रश्न, मौजुदा कानुनले कुनै दलले निर्वाचन हुन सम्भव छ भनेको छ, कुनै दलले सम्भव छैन भनेको छ, आयोगको धारणा चाहिँ के हो? धन्यवाद। तपाईँले उठाएको प्रश्नको हाम्रो प्रस्तुतिमा यथेष्ट त्यहाँ हामीले राखेका छौँ र अब आउने विज्ञप्तिमा पनि त्यो कुराहरू आउँछ। आयोगको बुझाइ तपाईँले भनेको ऐनमै उल्लेख छ, निर्वाचनको तिथि पहिलोपटक घोषणा भएकोबाट कार्यकाल सुरु हुन्छ भन्ने छ। त्यसो भए भन्नाले आयोगको बुझाइमा अब यसमा तपाईँले भने जस्तै अब कतै केही कसैको आफ्नो ढङ्गको व्याख्या हुनसक्छ, तर आयोगको व्याख्यामा जहाँ आज राजनीतिक दलहरू पनि लगभग सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ निर्वाचनको तिथि घोषणा भएको पहिलो दिन अर्थात् वैशाख 31बाट 7 दिनपछि त्यही लेखिएको छ ज्येष्ठ 5 गते 6 गतेबाट कार्यकाल सुरु। अझै प्रश्न भएन कि जस्तो म्यान्डेटरी 5 वर्ष भन्ने र अनि फेरि पहिलो दिन जहिले निर्वाचन भयो त्यसलाई 5 वर्ष मान्दा त ऐनलाई मानिँदैन होला नि त, संविधानले गरेको व्यवस्थालाई ऐनले काट्न त पाउँदैन होला होइन। राजनीतिक दल, निर्वाचन आयोग र अहिलेको समस्या भनेको चुरो कुरो भनेको यहीँनिर यो जुन कुरालाई तपाईँले पनि प्रश्न पार्न सक्नु भएन, रमेश लेखकले पनि यो विषयलाई त्यति धेरै प्रश्नसँग भन्नु भएन, यो चाहिँ राजनीतिक दलहरूको सहमतिमा भन्नुभएको थियो। निर्वाचन आयोगको धारणा चाहिँ के हो? वैशाखमा चुनाव कि संविधान अनुसार चुनाव? आयोगको धारणा भनेको मौजुदा संविधान र ऐन बमोजिम हुन्छ। ऐनमा हामीले बुझे अनुसार स्पष्ट रूपमा निर्वाचन भएको पहिलो दिनबाट कार्यकाल गणना हुन्छ भनेर लेखेको छ। नयाँ कानुन आवश्यक छ 5 गते होइन, 5 गते भयो त्यसरी। 5 गते अनि संविधानको व्यवस्था 6 महिना हुन्छ, त्यसलाई चाहिँ के गर्ने? संविधानको व्यवस्थाको 6 महिनाको कुरालाई अन्य धारा, एउटा धाराले मात्रै हुन्न, अन्य धेरै धाराहरूमा जानुपर्छ। अन्य धेरै धाराहरूमा
सबै स्थानीय तहको कार्यकाल 5 वर्ष हुने भन्ने लेखिएको छ र तपाईँले उठाएको संविधानको धाराको पहिलो वाक्यमा कार्यकाल 5 वर्ष हुनेछ भनेर पूर्णविराम लगाएको त्यसपछिको कुरालाई व्याख्या मात्रै गरेको ऐनहरूले दलहरूसँगको तपाईँको परामर्शले त्यो मिति तपाईँले जुन चाहिँ नि 5 गते सकिन्छ त्योभन्दा 7 दिन अगाडिको कुरो जुन गर्नुभयो त्यो समयमा चाहिँ निर्वाचन हुने सम्भावना कतिको देख्नुभयो? होइन, त्यो आयोग त निर्वाचन गर्ने गरी मिति प्रस्ताव गरेको छ त, यसमा त कुनै दुई मात्रै छैन। आयोग त होइन, दलहरूको तत्परता दलहरूबाट सबैबाट सकारात्मक सुझाव आएको छ, सबैबाट सकारात्मक दृष्टिकोण छ चुनावप्रति। काङ्ग्रेसले त हामी छलफल गर्छौँ अनि मात्र कुरा गर्छौँ। होइन, अब तपाईँलाई के भन्नुभयो भित्र भन्नुभएको थियो ऐन बाध्य संविधानसँग भन्ने ल है त ल सर यो मतदाता चाहिँ कुलमा कति भयो अहिले थपिएको 8 लाख र पहिलाको गरी? होइन, नयाँ कानुन आवश्यक छैन हाम्रो हिसाबले।